Hello everyone, Namaste, welcome to my channel. Happy Deepavali to all. आज म हजुरहरुलाई दीपावलीको उपलक्ष्यमा रसबरी बनाएर देखाउने छु। अब हामी गुलाब जामुन बनाउनको लागि रेडी हौ है त। गुलाब जामुन बनाउँदाखेरि चाहिने सामानहरुमा मिल्क पाउडर अनि सुजी अनि मैदा अनि त्यसपछि बेकिङ पाउडर रहेको छ अनि यो घिउ चाहिन्छ हामीलाई। मिल्क पाउडर तपाईहरुले जुनै पनि लिन सक्नुहुन्छ। 1 कप मिल्क पाउडर अनि यो 5 टेबल स्पुन चाहिँ सुजी रहेको छ। 5 टेबल स्पुन सुजी चाहिँ टेबल स्पुन चाहिँ हजुरहरुले चाहिँ मैले चाहिँ यो युज गर्छु टेबल स्पुन यहाँ टीबीएस लेखेको हुन्छ टेबल स्पुनमा। हजुरहरुसँग चाहिँ टेबल स्पुन छैन भने चाहिँ घरमा भात खाने चम्चा ठुलो चम्चाको लिनु भए पनि हुन्छ है। सुरुमा हामीले मिल्क पाउडर यो 1 कप मिल्क पाउडर रहेको छ। 1 कप मिल्क पाउडर एउटा कुनै पनि भाँडामा राखिदिनुहोस्। अब चाहिँ यो हाम्रो सुजी चाहिँ यहाँ मिक्स गर्ने हैन कि यो हाम्रो 5 टेबल स्पुन सुजी चाहिँ एउटा भाँडामा राख्ने अनि ठ्याक्कै त्यति मात्रामा पानी 5 टेबल स्पुन नै हुन्छ। यो चाहिँ पानी चाहिँ यसरी राख्ने राखेर यसलाई चाहिँ एकछिन रेस्ट गर्न दिने एकछिन फुल्न दिने सुजीलाई 10 मिनेट जति यसरी राख्दिनुस् है त। यो हाम्रो यो सुजी चाहिँ रेस्ट गरेको 10 मिनेट भइसकेको छ। अब हामी सबै मिक्स गर्छौं पाउडर जुनमा। यो मिल्क पाउडरमा हामीले 3 चम्चा मैदा अघिको मैदा राख्ने त्यसपछि बेकिङ पाउडर अनि यसमा राख्ने यसलाई मजाले मिक्स गरिदिनुस्। मिक्स गरिदिनुस्। त्यसपछि 3 टेबल स्पुन घिउ लिएको छु मैले। घिउलाई मजाले मिक्स गरिदिनुस्। यो घिउ मैदा र सुजीलाई दुध पाउडरलाई मजाले मोलिसकेपछि अब हामी यो सुजी राख्छौं। अब सुजी राखेर सबै मिक्स गर्नेछौं। यसरी सबै हालेर मिक्स गरिसकेको यो डोलाई चाहिँ हामीले फेरि पनि 10 मिनेट सम्मको लागि रेस्ट गर्न दिन्छौं। यो अब 10 मिनेट सम्म रेस्ट हुन्छ। हाम्रो 10 मिनेट पनि भइसकेको छ। अब चाहिँ हामी चाहिँ डो बनाउँदैछौं र डल्लो बनाउँछौं रसबरीको लागि। एउटा भाँडा लिनुस्। यो भाँडामा मजाले घिउ दल्दिनुस्। यो रसबरीको डल्लो राख्नुको लागि यो दलिसकेपछि एकछिन राख्नुस् र अब हामी डल्लो बनाउन सुरु गर्छौं। यो डल्लोलाई चाहिँ यस्तो गरेर बनाउनुस्। तपाईले डल्लो चाहिँ अब कतिको मात्रामा ठुलो सानो कतिको गर्न चाहनुहुन्छ त्यही अनुसारको बनाएर राख्दिने हो। यसलाई चाहिँ रेडीमेड जसरी बेसरी डल्लो मिच्नु पर्दैन। यो ठिकै हल्का तरिकाले मिचेर राख्नु भयो भने डल्लो बनाएर यसरी राख्नु भए पनि इजी तरिकाले नै हुन्छ। हाम्रो यो रेडी भइसकेको छ। हजुरहरुले पनि यसरी नै डल्लो बनाएर राख्नुहोस्। अब यो फ्राईको लागि जान्छ। अब हामीले रसबरीलाई फ्राई गर्नुपर्ने हुन्छ। मिडियम हिटमा बिस्तारै फ्राई गर्दै गर्नुहोस् नत्र छिटो धेरै ठुलो हिट गर्नुभयो भने डढ्न सक्छ। चास्नी बनाउनको लागि मैले 2 कप चिनी 2 कप पानी लिएकी छु। चास्नी फ्लेभरिङको लागि सुकमेल राखेर सानो आँचमा चिनी राम्रोसँग पानीमा पकाइदिनुहोस्। एउटा भाँडामा रसबरीलाई चास्नीमा राखी 1 देखि 2 घण्टासम्म छोपेर राखिदिनुहोस्। यसो गर्नाले
सास्नी रसबरीभित्र पसेर रसबरी मिठो खाँदा मुलायम हुन जान्छ। ल हेर्नुहोस् त हाम्रो रसबरी कति पर्फेक्ट भएको छ। यसरी नै हजुरहरूले यो तिहारमा यो रसबरी बनाएर आफ्नो परिवारसँग खानुहोला। समय दिएर हेरिदिनु भयो हृदयबाट नै धन्यवाद दिन चाहन्छु। जहाँ रहनुहोस् स्वस्थ रहनुहोस्। ह्याप्पी तिहार।